हामी प्रेरितको पुस्तकबाट नै 6 अध्यायको 1 पददेखि 8 पदहरूबाट हेर्नेछौँ। भर्खरै वचन पढिसकेको छ। यो खण्डमा चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा हामी देख्छौँ। मण्डलीमा चाहिँ समस्या हुँदाखेरि कसरी समाधान गर्नुपर्ने हो भन्ने बारेमा चाहिँ यो खण्ड छ। योभन्दा अगाडिको अध्यायसम्ममा हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि मण्डलीहरू चाहिँ वृद्धि भइराखेको छ। 12 जना विश्वासीबाट 120 बाट 3000 बाट 5000 र 5000बाट 8000 हुँदा हुँदा यो समयमा अब कतिजना मानिसहरूले के विचार गरेका छन्, 10000 देखि 20000 भन्दा बढीसम्मकोमा चाहिँ अन्दाज लगाएका छन्। यदि धेरै विश्वासीहरू भइसक्यो, मण्डली एकदमै वृद्धि भयो, जब मानिसहरूले येशु ख्रिस्ट नै प्रभु हो भनेर थाहा पाए, जब मानिसहरूले प्रभु येशु ख्रिस्ट मृत्युबाट पनि बौरी उठ्नु भएको कुरा थाहा पायो भनेदेखि अनि उनीहरूले विश्वास नगरिरहन सकेन, उनीहरू विश्वास गरे। जब उनीहरूले विश्वास गरेर मण्डली वृद्धि हुँदै गयो भनेदेखि कुनै पनि संस्थामा कुनै पनि ठाउँमा जब थोरै हुनबाट धेरै हुँदै जान्छ भनेदेखि चाहिँ समस्या हुन्छ होइन। त्यो भएको जस्तै एउटा यरुसलेमको मण्डलीको पनि एउटा समस्या आयो। त्यो समस्या चाहिँ के छ भनेदेखि हामीले 1 र 2 पदमा हेऱ्यौँ भने पाउँदछौँ, ती दिनमा जब चेलाहरूको संख्या बढ्दै गएको थियो तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैन थिए। यहाँ चाहिँ एउटा अचम्मको समस्या छ। अब यहाँनिर हिब्रूहरू ग्रिक यहुदीहरू भनेको छ, यो चाहिँ के भनेको हो भन्ने जस्तो लाग्न सक्छ। त्यो भन्दाखेरि हामीले अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि त्यतिखेरको समयमा जति पनि यो यरुसलेमको मण्डलीमा विश्वासीहरू छ सबै नै यहुदीहरू। तर यहुदीहरू चाहिँ कस्तो भनेदेखि मलाई कहिलेकाहीँ यसो हामी नेपालीहरूसँग तुलना गर्न मन लाग्छ। यहुदीहरू एक प्रकारले नेपालीहरू जस्तै कुन हिसाब, अस्तिको हप्तामा हामीले हेर्दै आन्दोलन गर्न उनीहरू पनि धेरै आन्दोलन गरेर हिँड्थ्यौँ, हामी नेपालीहरू पनि आन्दोलन गरेर एकदम च्याम्पियन छौँ भनेर भनेको थियौँ भने आज अर्को यहुदीहरूसँग मिल्ने चाहिँ के छ भनेदेखि जसरी नेपालीहरूको प्रवासी नेपालीहरू यहाँ अब हामी अमेरिकामा बस्नेहरूलाई एक प्रकारले एनआरएन नन रेजिडेन्ट नेपाली भनेर भनेको जस्तै, प्रवासी भनेको जस्तै अर्को एउटा एकदमै चलाउने शब्द चाहिँ डायस्पोरा भनेर भन्छ होइन, प्रवासमा बस्ने सबै नेपालीहरू भनेको जस्तै हाम्रो नेपालीहरूमा अब कोही कोही अमेरिकामा बस्ने छ, कोही भुटानमा बस्नेहरू हुनुहुन्थ्यो वा भुटानहरूबाट अमेरिकामा आउनुभएको छ, कोही इन्डियामा बस्नेहरू छ, अनि त्यसै गरी थुप्रो मलेसियादेखि लिएर कोरिया अहिले प्रवासी नेपालीहरू चाहिँ सञ्जाल यो संसारभरि चाहिँ फैलिएको छ। जसरी नेपालीहरू अहिले यो विभिन्न देशहरूमा फैलिएको जस्तै यहुदीहरू पनि यो समय आजभन्दा 2000 वर्ष अगाडि नै त्यसरी नै फैलिएको थियो। उनीहरू चाहिँ एक नम्बरमा कसरी फैलियो भनेदेखि उनीहरू चाहिँ एक प्रकारले परमेश्वरले आशिष दिएको कारणले गर्दा अलिकति चलाक छ जो यहुदीहरूमा, धेरै उनीहरूमा ज्ञान बुद्धि छ, व्यापार गर्न एकदम सिपालु, उनीहरू व्यापार गर्न विभिन्न ठाउँहरूमा जान्थ्यो होइन, एक ठाउँबाट अर्को ठाउँमा, त्यो प्रकारले फिजिएको छ भनेदेखि। दोस्रो कारण चाहिँ सतावटको कारण पनि हो। उनीहरू जति सतावट भोगेको सायदै कुनै अरू जाति हो, हरेक युगमा चाहिँ यहुदीहरूलाई एकदमै माया गर्ने मानिसहरू पनि छन्, यहुदीहरूलाई एकदमै घृणा गर्नेहरू पनि छ। त्यो भनेको जस्तै अब यहाँनिर चाहिँ के छ भने त्यहाँ थुप्रै यहुदीहरू छ र विशेष गरेर अहिले यहाँ समस्या आएको चाहिँ के भयो भनेदेखि ग्रिक भाषी यहुदीहरू भन्नाले चाहिँ 2000 वर्ष अगाडि जब येशु ख्रिस्ट आउनुहुन्थ्यो त्यतिखेर चाहिँ इजरायलको यहुदीहरूले चाहिँ अरामाइक भाषा बोल्थे, तर उनीहरूको बाइबल हिब्रू भाषामा थियो होइन, तर उनीहरूले हिब्रू चाहिँ अहिले नेपालमा नेपालीहरूले अङ्ग्रेजी बोलेको जस्तै भनौँ एक प्रकारले, हिब्रू चाहिँ प्रायः जस्तो किताबहरू सबै राम्रो राम्रो किताबहरू हाम्रो अङ्ग्रेजीमा भएको जस्तै त्यो इजरायलीहरूले चाहिँ हिब्रू किताब पढ्थ्यो, उनी हिब्रू बुझ्थ्यो भनेदेखि, तर बाहिरबाट आएका यहुदीहरूले चाहिँ हिब्रू बुझ्दैनथ्यो र अरामाइक पनि बुझ्दैनथ्यो र उनीहरूले चाहिँ ग्रिक भाषा बोल्थ्यो। त्यसकारण मण्डलीमा चाहिँ ग्रिक भाषा बोल्ने र अरामाइक भाषा बोल्ने दुई प्रकारको यहुदीहरू थियो। एक प्रकारले भन्ने हो भनेदेखि लोकल यहुदीहरू र बाहिर प्रवासबाट आएका यहुदीहरू। जब पेन्टिकोस्टको दिनमा त्यो मण्डली एकदमै वृद्धि भएको थियो, थुप्रै ठाउँबाट चाहिँ के आएको थियो, यहुदीहरू आएको थियो र उनीहरू
जब येशु ख्रिस्ट ख्रिस्टलाई उनीहरूले देखे भनेदेखि उनीहरू के गरेको थियो, अब हामी पनि यहीँ बसेर उहाँको सेवा गर्ने भने सेवा गर्न लागेको छ। र यहाँ चाहिँ उनीहरू साह्रै वृद्धि भएको छ र मण्डलीमा चाहिँ दुईवटा यहुदीहरू नै, तर यहुदीहरू विशेष गरेर ग्रिक भाषी यहुदीहरू र अरामाइक अर्थात् हिब्रु यहुदीहरू चाहिँ त्यो छ। हाम्रो एक प्रकारले भन्यो भने झन्डै झन्डै अमेरिका पनि नेपालको नेपालीहरू र भुटानको नेपालीहरू भने जस्तै नै हो, होइन? खास त योभन्दा हाम्रो चाहिँ एउटै भाषा बोल्नेहरू होइन। यहाँ कतिजना मान्छेले चाहिँ के अब अलिकति हाम्रो भुटानबाट आउने नेपालीहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ कतिपय मानिसहरूले चाहिँ भुटानी नेपाली भनेर भन्छ, तर मेरो लागि चाहिँ के लाग्छ भनेदेखि नेपाल जसरी हामी नेपाली हौँ उहाँहरू पनि नेपाली नै हो। जसरी इजरायलीहरू मिश्र देशमा 400 वर्ष बसे पनि उनीहरू इजरायली नै कहलिए, कुनै पनि इजरायलीहरूले आफूलाई मिश्री भनेर म मिश्रको हुँ भनेर उनीहरूले आफ्नो परिचय दिएन, 400 वर्ष बसेका थिए उनीहरू। त्यो भनेको जस्तै हाम्रो नेपाली दाजुभाइहरू जो भुटानमा बस्छ उनी उहाँहरू त 200-400 वर्ष बस्नुभएको छ, होइन? त्यति वर्ष बसे पनि उहाँहरूले आफ्नो भाषालाई बचाइ राख्नुभएको छ, संस्कृतिलाई बचाइ राख्नुभएको छ, एक प्रकारले भन्ने हामी जस्तै नै हुनुहुन्छ उहाँहरू। भनेपछि उहाँहरू पनि एक प्रकारले त्यो हिसाबमा बाइबलीय हिसाबमा हेर्ने हो भनेदेखि पनि उहाँहरू के छ हामी जस्तै नै नेपाली। अब यहाँ अमेरिकामा आएपछि के छ भने जस्तो हामीले एक प्रकारले हेर्छौँ उहाँहरू पनि त्यही हो। भोलि पर्सि के छ हामीलाई पनि तिमीहरू नेपाली होइन अमेरिकन हो भनेर भन्न सक्छ, तर हामी नेपाली नै हौँ भनेर भनौँला। त्यो भनेको जस्तै उहाँहरूलाई पनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ भुटानी भन्दा पनि बढ्ता अब नेपाली नै हो भनेर बुझ्नुपर्ने हुन्छ। किनभनेदेखि कुनै पनि बाहिर देशमा बस्यो भन्दैमा हामीले हाम्रो राष्ट्रियता गुमाउँदैनौँ, हामी गुमाउन नचाहे जस्तै उहाँहरू पनि के हुन्छ उहाँहरूले झन् बचाइराख्नुभएको छ। यहाँ यहुदी यो ग्रिक यहुदीहरूले त भाषा बिर्से हुनेहरू, उनीहरूले हिब्रू बुझेनन्, ग्रिक बोल्न थालेको छ, तैपनि आफ्नो संस्कृति अनुसार उहाँहरूले के गरिरहेको छ भनेदेखि हामी यहुदी हौँ भनेर यहाँनिर मिलेको छ। त्यसकारण यो मण्डलीमा चाहिँ के छ ग्रिक यहुदीहरू र हिब्रू यहुदीहरू चाहिँ छ। उनीहरू भाषा चाहिँ फरक फरक बोल्छ, एक्सेन्ट फरक भनौँ, अब बोल्नु त अलिअलि बोल्छ होला, अरामाइक एक प्रकारले इन्टरनेसनल, ग्रिक पनि इन्टरनेसनल जस्तै नै भाषा भएको कारणले गर्दाखेरि जब परमेश्वरलाई विश्वास गर्यो भने मण्डली वृद्धि हुँदै गयो। अनि एउटा अचम्मको कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि त्यहाँनिर चाहिँ समस्या आएको चाहिँ के छ भने राम्रो समस्या हो, मण्डलीले विधवाहरूलाई खुवाउने काम गर्थ्यो। आज हामी जति पनि सोसियल वर्कहरू भनेर भन्छौँ यो संसारमा कति धेरै सोसियल वर्कहरू गरेर मानिसहरू विभिन्न सहायता गर्ने कुराहरू आएको छ नि, त्यो सबै सोसियल वर्क एउटा मानिसले अर्को मानिसलाई सहायता गर्नेको जरा हामी हेर्छौँ भनेदेखि बाइबलमा देख्छौँ। बाइबलले चाहिँ शिक्षा दिएको हुन्छ तिमीहरूले टुक्राहरूलाई विधवाहरूलाई असहायहरूलाई सहायता गर्नु, परदेशीहरूलाई, असहाय विधवा टुक्रा र परदेशी यो चारवटालाई चाहिँ बाइबलमा विश्वास गर्ने मान्छेहरूले सहायता गर्नै पर्छ। र त्यो अनुरूप नै यहाँ के देख्छौँ भनेदेखि यो मण्डलीले चाहिँ के छ विधवाहरूलाई चाहिँ सहायता गरिरहेको छ, विधवाहरूलाई खुवाउने काम गरिरहेको छ। मण्डलीले आफ्नै कोषबाट चाहिँ के गरेको छ विधवाहरूको रेखदेख गरिरहेको छ। तर रेखदेख गर्दा गर्दै पनि के छ भने समस्या आयो। कस्तो समस्या भयो भने मैले यसो विचार गर्दै गर्दाखेरि अब हिब्रू यहुदी विधवाहरू पनि होइन एकदमै ग्रुपमा बसिरहेको होला, त्यसपछि ग्रिक यहुदी विधवाहरू पनि ग्रुपमा बसिरहेको होला। बिस्तारै दुईवटासम्म छुट्टिँदै गयो त्यहाँनिर चाहिँ। एउटा चाहिँ के भयो ग्रिक यहुदी विधवाहरूको समूह भयो, एउटा चाहिँ हिब्रू यहुदी विधवाहरूको समूह भयो। अनि बिस्तारै मेरो बिचमा छोराछोरी बस्न थाल्यो होला। एउटा समूह एउटा लाइनतिर चाहिँ के छ हिब्रू यहुदी विधवाहरू, अर्को लाइनमा चाहिँ ग्रिक यहुदी विधवाहरू। अनि उनीहरूलाई खानाहरू बाँड्नु, हरेक दिन खाना बाँड्न आउँदाखेरि यतिखेरसम्म खाना बाँड्नेहरू चाहिँ सबै को छ प्रेरितहरू पनि छ र सबै जसो हिब्रू भाषा बोल्ने होइन त्यो त्यहीँकै लोकल यहुदीहरू छ। अनि उनीहरू बाँड्दै जाँदाखेरि अब उनीहरू त आफन्तहरू होला, कोही कोही दिदी होला, कोही आन्टी होला, होइन पहिला त्यहाँ जसले पनि आफ्नो मान्छेलाई पहिला गर्छ। अनि अब खाना थुप्रै भएपछि त के गर्नु तातो हुँदै उनीहरूलाई पहिला दिँदै गयो अझ थपाउँ भन्दै भन्यो होला, पछि यता आउँदाखेरि सम्मा त कम भइसक्ने हो, यसो गरी चिसो पनि छ थोरै पनि छ ल खानु भयो होइन हुँदा हुँदा सायद त्यसो भयो होला कि दुईवटा कुरो। अनि एक दिन भयो सयो, दुई दिन सय सधैँ तातो तातो धेरै धेरै उनीहरूले थप्पी थप्पी राखिदिएछ। हामीलाई चाहिँ के हो सोचुकुमा राखिदिएछ बिस्तारै बिस्तारै भित्र मनमा त्यो यहुदी ग्रिक भाषा बोल्ने यहुदी
विधवाहरूको मनमा के आउँछ, हामीलाई साह्रै हेप्यो, हामी चाहिँ यो यसरी एउटै चर्चमा बस्न सक्दैन, हामी यो चर्च अब फुटाउनु पर्छ होला भने सार मनमा आयो। एक प्रकारले भन्यो भने यो यस्तो समस्या, यो झन्डै झन्डै मण्डली यहाँनिर के छ, दुईवटा हुने सम्भावना हुन्छ यहाँनिर, किन एक नम्बर त भाषै फरक छ, तिमीहरू ग्रिक यहुदी परदेशी यहुदी, हामी यहाँको मान्छे झगडा हुन सक्छ नि त त्यहाँनिर, होइन होइन। एक प्रकारले भन्यो भने एकदमै के भन्छ, वास्ता नगरेको जस्तो देखिन्छ, यो पक्षपात गरेको जस्तो देखिन्छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर के छ भनेदेखि, यहाँनिर गनगन गरे, तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैन थिए। अनि उनीहरूको पनि लिडरहरू होला, हाम्रो यहाँ विधवाहरूलाई चाहिँ यसरी खान नदिने, तपाईँहरूलाई चाहिँ धेरै धेरै खुवाउने, होइन ल यो तरिकाले भएन भने एक प्रकारले चाहिँ के छ, त्यहाँनिर गनगन सुरु भयो, आन्दोलन त गर्न लागेन, तर के छ गनगन, हरेक कुराको हरेक झगडा हरेक कन्फ्लिक्टको सुरुवात चाहिँ गनगनबाट हुन्छ। अनि यो हुँदाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, एक प्रकारले भन्यो यहुदीहरू यो चेलाहरूले चाहिँ कसरी यो समस्यालाई समाधान गरे भने, यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ, यहाँबाट हामी तिन चारवटा कुरा चाहिँ एकदम सिक्न सक्छौँ। मण्डलीमा जब समस्या आउँछ भनेदेखि खास समाधान गर्ने चाहिँ कसरी हो भन्ने कुरा, त्यतिखेरको एउटा हामी अझ भन्दाखेरि त्यो यो मण्डलीमा तिन किसिमका यहुदीहरू बस्थे। यो येशु ख्रीष्ट आउँदाखेरि यो प्रवासी आउनुभन्दा अगाडि नै त्यो यहुदीहरूको सभाघरहरूमा सभाघरहरूमा सिनागग भनेर भन्छ होइन, त्यहाँ चाहिँ तिन किसिमका यहुदीहरू हुन्थे। एउटा यहुदी चाहिँ जन्मैले यहुदी, अर्को चाहिँ कन्भर्टेड, एउटा यहुदी मत मान्नेहरू, तपाईँले प्रेरित दुई अध्यायको मेरो विचारमा 10 पदतिर हेर्नुभयो भने पाउनुहुन्छ, यहुदी मत मान्नेहरू खास चाहिँ जन्मले यहुदी होइन तर यहुदीमा मत मात्र बप्तिस्मा लिएर र खतना गरेर यहुदी बनेकाहरूलाई चाहिँ यहुदी मत मान्ने भनेर भन्छ होइन, उनीहरू जन्मले यहुदी होइन तर उनीहरूको विश्वास लिएर खतना लिएर र बप्तिस्मा लिएर यहुदी बनेकाहरू। अनि तेस्रो चाहिँ यहुदी परमेश्वरलाई मान्ने तर खतना अथवा बप्तिस्मा नलिने, त्यसलाई चाहिँ गड फियर, यो कर्नेलियस जस्तो परमेश्वरको डर मान्ने, तिन किसिमको मानिसहरू छ। एउटा चाहिँ के छ पक्का यहुदी, दोस्रो नम्बर चाहिँ कन्भर्टेड यो परिवर्तन भएको यहुदी, र तेस्रो नम्बरमा चाहिँ एकदम भित्र मनमा परमेश्वर यहुदीहरूको परमेश्वरको डर मात्रै मान्ने। यो तिन किसिमको यहुदीहरूको समय साथसाथै अब आएर चाहिँ के कस्तो यहुदी आएको छ, बाहिरको परदेशी प्रवासी यहुदीहरूले गर्दाखेरि समस्या चाहिँ यहाँ यसरी आयो। जब समस्या आउँछ भनेदेखि यहाँनिर सबभन्दा पहिला चेलाहरूले चाहिँ के भन्छ, तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। सबभन्दा पहिलो कुरा चाहिँ हामी यहाँ सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, यो जब बढ्दै जान्छ भने समस्या आउँछ आउँछ, जुन ठाउँमा पनि समस्या आउनु नराम्रो कुरा होइन, तर समस्यालाई हामीले हेलचक्राइ गरेर त्यो समस्यालाई एड्रेस नगर्नु भन्छ नि, समस्यालाई समाधान नगर्नु चाहिँ गलत। त्यसकारण समस्या आउन आशा चेलाले के भन्यो, तुरन्त नै उनीहरूले आफ्नो समस्यालाई रेकग्नाइज गरे, यो समस्या हो भनेर पत्ता लगाए, हाम्रो गल्ती हो भनेर उनीहरूले पत्ता लगाए। चेलाहरूले के गल्ती पत्ता लगाए भनेदेखि, हामी चेलाहरूले चाहिँ के छ, परमेश्वरको वचन र परमेश्वरको प्रार्थनालाई समय दिन छोडेर यसरी खाने पिउने काम चाहिँ हामीमा लाग्नु हुँदैन। उनीहरूले चाहिँ के बुझ्यो भने, ओहो गल्ती हाम्रो रहेछ, अहिले कसरी चाहिँ के छ हामीले यो चाहिँ गर्न सकेको, यसरी होइन हामीले वचन पनि सिकाउनु पर्छ प्रार्थनामा पनि सिकाउनु पर्छ भनेदेखि यो टेबलको सेवकाई भनेर भन्छ, खाने पिउने गरेर यो तरिकाले भएन, अब हामीले चाहिँ के गर्नु पर्यो, हामीलाई चाहिँ अब यहाँनिर भनेको छ होइन, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। उनीहरूले चाहिँ तिमीहरू यसो गनगन गर्नु हुँदैन भनेर चाहिँ चेलाहरूले भने, यस्तो हो परमेश्वरको मण्डलीमा आएर जे दियो त्यो मजाले धन्यवाद दिएर खानु नि, यसरी गनगन गर्ने हो भनेर चेलाहरूले उनीहरूलाई भने, के भन्यो हामीले चाहिँ यो गर्नु उचित। उनीहरूले आफ्नो गल्तीलाई पहिला के गर्यो भनेदेखि देखे, जसले गर्दाखेरि हामीले चाहिँ मुख्य काम चाहिँ यो हो तर हामीले त्यो काम गरेका रहेनछौँ। अनि आजभोलि प्रायः जसो मण्डलीमा आएको ठुल्ठुलो मण्डलीमा आउने समस्या पनि त्यही हो, पास्टरले चाहिँ एउटा मात्र काम होइन सबै काम गर्न भ्याइराखेको हुन्छ, वचन प्रचार गर्नु पनि पर्छ, प्रार्थना गर्नु पनि पर्छ, हाउस भिजिटिङ पनि गर्नुपर्छ, चर्चको
एडमिनिस्ट्रेसन काम पनि गर्नुपर्छ, फाइनेन्सको पनि हेर्नुपर्ने, यो सबै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि अनि पास्टर चाहिँ एकदम एडजस्टेड भएर मण्डली अर्कैतिर गइरहेको हुन्छ। खास यहाँ भएको पनि त्यही, चेलाहरूले चाहिँ के छ, यत्रो 8,000-10,000 मान्छे भइसक्यो, उनीहरू फैरहेको छ यहाँनिर। अब हुनु पनि खाने मान्छेहरू पनि पास, हाम्रो चेलाजीहरूलाई एकचोटि हेर्नु पाए हुन्थ्यो, उहाँहरूले हामीलाई सधैँ तपाईँहरूले मात्र ल्याउने, उहाँहरूले पनि ल्याओस् भनेर भन्थ्यो होला। आज त्यो मान्छेहरूले तपाईँले राख्यो मात्र खान्छु भन्छ पनि भन्छ होला। तैपनि के छ भनेदेखि उनीहरूले विचारेर हामीले यो काम गर्नु चाहिँ उचित हुँदैन। अनि डिएल मुडीले चाहिँ के भनेको छ भनेदेखि, प्रचारक यदि कुनै मानिसले 10 जनाको काम गरिरहेको छ भने त्यो ठिक होइन। यदि कुन एकजना मानिसले 10 जना काम गर्नुको सट्टा 10 जना मान्छेलाई काम दिनु चाहिँ असल हो भने चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चेलाहरूले चाहिँ के याद गर्यो भनेदेखि, अब हामीले चाहिँ यो गरिराख्न उचित हुँदैन। त्यस कारणले गर्दाखेरि उनीहरूले यो रेकग्निसन अफ द प्रब्लम, समस्या चाहिँ के हो भन्ने कुरा चाहिँ ठिक प्रकारले चाहिँ के गर्यो, आफैलाई देख्यो उनीहरूले हाम्रो चाहिँ गल्ती रहेछ भनेर। उनीहरूले चाहिँ के छ भनेदेखि, हरेक समस्याको दुईवटा हुन्छ। जस्तै एउटा गनगन गर्यो भन्दाखेरि चेलाहरूले सिधै यो गनगन गर्नेहरूलाई चाहिँ समस्या भन्नुपर्ने हो, तर उनीहरूले भनेन। यो चाहिँ ठिकै हो, खास रुट प्रब्लम भनेर भन्छ नि अङ्ग्रेजीमा, भित्रको समस्या चाहिँ के छ भनेदेखि हामीद्वारा गल्ती भएको छ, हामीले ठिक प्रकारले काम गर्न सकेनौँ, हामीले चाहिँ परमेश्वरको वचन र प्रार्थनामा लाग्नुको सट्टा यो सबै मेज टेबललाई को सेवा गर्ने काम गरेकोले गर्दाखेरि यो समस्या भएको। अब हामी चाहिँ अब के छ, अझ राम्रोसँग उनीहरूलाई एकदम सबैले पुग्ने गरेर दिन्छु म खानेकुरा भनेर भनेन, तर के भन्यो, हामीले चाहिँ अब हामीले जे गर्नुपर्ने हो त्यो गर्छौँ भनेर उनीहरूले चाहिँ भन्यो। जसले गर्दाखेरि हामीले यहाँ सिक्नुपर्ने कुरा चाहिँ, थाहा पाउनुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, परमेश्वरले हामीलाई के कुरामा चाहिँ बोलावट दिनुभएको छ, परमेश्वरले हामीलाई मुख्य दिनुभएको जिम्मा चाहिँ के हो। कहिलेकाहीँ हामीले हाम्रो जिम्मा चाहिँ यो हो भनेर थाहा छ, तर हामीले हाम्रो मुख्य जिम्मालाई भन्दा अरू अरू कुराहरूमा समय दिइरहेको हुन्छ, अरू अरू कुरामा हामीले फिजाइरहेको हुन्छ। हरेक मानिसमा निश्चित मात्रै एउटा एनर्जी भन्छ, एउटा शक्ति हुन्छ, तपाईँको शक्ति चाहिँ के छ निश्चित हुन्छ। यदि तपाईँले आफ्नो शक्ति गलत कुरामा दिनुभयो भनेदेखि असल कुरामा तपाईँले दिने तपाईँसँग शक्ति बाँकी नै हुँदैन। त्यस कारणले गर्दाखेरि के छ भने, हामी मानिसहरू हरेक मानिसले, चाहे विद्यार्थीहरू छ भने विद्यार्थीहरूले, बिजनेस गर्ने छ भने बिजनेस गर्नेहरूले, होइन अरू काम गर्नेहरूले काम गर्ने, परिवारमा हुनेले परिवार, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, हाम्रो प्राइमरी, हाम्रो सबभन्दा बढ्ता महत्त्वपूर्ण जिम्मेवारी चाहिँ के हो, एक नम्बरमा गर्नुपर्ने कुरा के हो, दुई नम्बरमा गर्नुपर्ने कुरा के हो, तिन नम्बरमा गर्नुपर्ने कुरा, त्यो चाहिँ छुट्याउन सक्नुपर्छ। हामीले छुट्याउन सकेनौँ भनेदेखि हामीमा चाहिँ समस्याहरू आउने कारण चाहिँ हुन्छ। अनि उनीहरूले चाहिँ के भन्यो भनेदेखि, अब चाहिँ हामीले थाहा पायो हामी चाहिँ यो गर्छौँ भनेर चाहिँ तुरन्तै नै के गर्यो, आफ्नो समस्यालाई समाधान गर्यो, आफ्नो समस्यालाई रेकग्नाइज गरेर तुरन्तै नै के भन्यो भनेदेखि, अब ल यहाँ हेर्नुहोस् त, तिन पद, यस कारण भाइ हो तिमीहरूबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छन् जसलाई हामी यस काममा नियुक्ति गरौँ। अनि उसले चाहिँ के छ, अब हामीले एउटा कमिटी बनाऊ, हाम्रो चेलाहरूले हामी प्रार्थना गर्छौँ, त्यसपछि विचार गर्छौँ, त्यसपछि हामी तिमीहरूलाई के गर्नुपर्ने हो भन्छौँ भनेर चाहिँ भनेन। यहाँनिर गनगन आएको समस्या आएको चाहिँ के छ, ग्रिक बोल्ने यहुदी विधवाहरूले चाहिँ समस्या, उनीहरूको बिचमा समस्या भएकोले चेलाहरूले के भन्यो भनेदेखि, त्यसै ठिकै छ ल, यो समस्या भनेदेखि तिमीहरू आफैले नै छान, 7 जना मानिस छान जसलाई चाहिँ के छ, जो चाहिँ 3-4 उसले भनेको छ, एउटा चाहिँ के छ, पवित्र आत्मा र बुद्धिले भरिएका र सबैबाट आदर पाएका, पवित्र आत्माले भरिएका, बुद्धि भएका र सबैले आदर पाएका। यहाँनिर चाहिँ उनीहरूले तुरन्त नै उनीहरूलाई चाहिँ भन्यो, ल तिमीहरूले चाहिँ गर्नुपर्छ र तिमीहरूको आफ्नै मानिसहरूबाट गर भनेर चाहिँ भन्यो। अनि तपाईँले 7 जना डिकनहरूको नाम हेर्नुहुन्छ भनेदेखि 7 जना डिकनहरूको चाहिँ ग्रिक नेमहरू छ, कुनै पनि नाम युहन्ना भन्ने छैन, होइन पत्रुस भन्नेहरू छैन, सबै स्टिफनसदेखि लिएर फिलिपहरू हुने जस्तो, होइन 7 जना चाहिँ ग्रिक भाषी यहुदीहरू हो। यो 7 जना चाहिँ कस्तो व्यक्ति छान्यो भनेदेखि, जुन व्यक्तिमा समस्याहरू, जुन समूहमा समस्याहरू आइरहेको थियो त्यो व्यक्तिहरूबाट नै उनी चेलाहरूले चाहिँ के गरेको छ, छानेको छ। भन्नुको मतलब चाहिँ के छ भनेदेखि, चेलाहरूले चाहिँ यसो भने, त्यसपछि ठिकै छ नि त, अब तिमीहरूलाई यस्तो छ भनेदेखि हाम्रो यहाँबाट 3 जना, तिमीहरूको 3 जना मिलेर 6 जना मिलाएर गरौँ भनेर भनेन, तर के भन्यो, यो समस्या हो भनेदेखि हामीले के, तिमीहरूबाट नै गर, यो चाहिँ
वास्तवमा हामीले चाहिँ यसमा जानी जानी गरेको पनि होइन होला, अब त्यसो गर्दाखेरि हुन्छ, तर तिमीहरूलाई चित्त बुझाउनु पनि तिमीहरूकै मान्छेबाट चाहिँ हामी के गरौँ गरौँ भनेर यो उनीहरूलाई चाहिँ जिम्मा दियो। जसले गर्दाखेरि चाहिँ के छ यहाँ तल हामी के पाउँछौँ भने यो कुरा समूहका सबैलाई मन पर्यो। अब यहाँनिर बुझ्नु, यो चेलाहरूले जसरी यो गर्यो नि, यो ग्रिक भाषी यहुदीहरूको बिचमा समस्या आउँदाखेरि उनीहरूकै मानिस ल्याउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो समस्या समाधान गर्नको निम्ति। कतिपटक हामीले समस्या आउँदाखेरि हामी चाहिँ फरक फरक तरिकाबाट चाहिँ समाधान गर्न खोजिरहेको हुन्छौँ, हाम्रो आफ्नो तरिकाले समाधान गर्न खोजिरहेको हुन्छ, अनि त्यो गर्दाखेरि चाहिँ नमिल्ने हुँदो रहेछ। त्यसकारण उनीहरूलाई बुझ्नको निम्ति उनीहरूकै मानिसहरूले चाहिँ यहाँ चेलाहरूले ल्याएको छ, अनि यसले चाहिँ सबैलाई नै चित्त बुझ्यो। र जसले गर्दाखेरि मण्डलीमा तपाईँले पछि हेर्नुहुन्छ भने मण्डली वृद्धि हुने काम चाहिँ रोकेको छैन। अब यहाँ अर्को एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, मण्डलीमा उनीहरूले जुन किसिमले यो मान्छे चाहियो भनेर भनेछ, त्यसमा चाहिँ उनीहरूले यो उनीहरूको क्वालिफिकेसन हेर्दाखेरि चाहिँ के छ भनेदेखि, स्पिरिचुअल काम गर्नको निम्ति स्पिरिचुअल क्वालिफिकेसन नै चाहिन्छ। अब हामीले छान्दाखेरि चाहिँ एकदमै यो एडमिनिस्ट्रेसनमा गिफ्ट भएको मान्छे एकदमै यो काम गर्न सक्ने मात्रै उसले भनेको छैन, तर के छ, एक नम्बरमा उसले भनेको चाहिँ के छ, पवित्र आत्मा र बुद्धिले भरिएको, पवित्र आत्मा र बुद्धिले भरिएको, यो चाहिँ स्पिरिचुअल आत्मिक क्वालिफिकेसन हो। परमेश्वरलाई चिन्न सक्ने, परमेश्वरको आत्माले काम गरेको मानिस र बुद्धिले भरेको, बुद्धि भनेको चाहिँ अलिकति फरक छ। ज्ञानी र बुद्धि भन्ने कुरा चाहिँ, कोही मानिस ज्ञानी हुन्छ, कोही मानिस बुद्धिमान हुन्छ। ज्ञान चाहिँ हामीले पढेर एउटा आजभोलि गुगललाई सोधेर पनि ज्ञान हासिल गर्न सक्छौँ, होइन, तपाईँले केही पनि कुराको थाहा पाउनु पर्यो भनेदेखि तपाईँले थाहा पाउन सक्नुहुन्छ, त्यो चाहिँ ज्ञान हो। बुद्धि भनेको चाहिँ फरक हुन्छ, मैले पहिला पनि भने जस्तो लाग्छ, होइन, ज्ञानले चाहिँ कुनै पनि सामान तपाईँले किन्न जानुभयो भने यसको कति मूल्य हो भन्ने कुरा उसलाई थाहा हुन्छ, हाउ मच डज इट कस्ट भन्ने कुरा चाहिँ ज्ञानले हामीलाई दिन्छ भनेदेखि, बुद्धिले चाहिँ वाट डज दिस वर्थ, यसको मूल्यता, यसको खास, यसको भ्यालु के हो भन्ने कुरा चाहिँ बुद्धिले मात्र थाहा पाउन सक्छ। बुद्धि हुने मानिस यसको चाहिँ भ्यालु के हो भन्ने बुझ्छ, ज्ञान हुने मानिसले यसको मूल्य कति हो, यसको 700 पर्छ, 500 पर्छ भन्ने मात्र बुझेको हुन्छ। बुद्धि भएको मानिसले चाहिँ के बुझ्छ, यसको महत्त्व कति छ, यो चाहिन्छ कि चाहिँदैन भन्ने निर्णय गर्न सक्नुको निम्ति चाहिँ बुद्धि चाहिन्छ। त्यो भएकोले गर्दाखेरि यहाँनिर उनीहरूले खोजेको एउटा क्वालिफिकेसन चाहिँ के छ भनेदेखि, पवित्र आत्माले भरिएको र बुद्धिले भरिएको र साथसाथै मानिसहरूको बिचमा पनि के छ, असल नाम भएको। अनि यो चाहिँ एक प्रकारले भन्यो भनेदेखि मण्डलीमा हामीले जब कुनै पनि एउटा लिडरसिपमा छान्छौँ भनेदेखि, अथवा जसले मानिसहरूको बिचमा सेवा गर्न चाहन्छ भनेदेखि एकदम इसेन्सियल क्वालिफिकेसन हो। हामीले कतिपल्ट गल्ती के हुन्छ भनेदेखि, संसारमा एकदमै सफलता पाइरहेको हुन्छ, बिजनेसमा गर्न एकदमै राम्रो बिजनेस गर्यो, तर मण्डलीमा चाहिँ ऊ अगुवा नहुन सक्छ। किन नहुन सक्छ भनेदेखि, संसारको सिद्धान्त र मण्डलीको सिद्धान्त चाहिँ फरक छ। संसारमा चाहिँ के छ, इफिसियन्सी, एक प्रकारले कसरी राम्रोसँग गर्ने, कसरी धेरै फाइदा हुने भन्ने कुरा मात्रै जोड दिन्छ भनेदेखि, मण्डलीमा चाहिँ कसरी सेवा गर्ने भन्ने कुरा हुन्छ। फाइदा भन्दा पनि सेवा हाम्रो लक्ष्य हुन्छ, कसरी परमेश्वरलाई महिमा गर्ने, कसरी मानिसको सेवा गर्ने भन्ने कुरा चाहिँ मुख्य हुन्छ मण्डलीमा। त्यसकारण खालि राम्रोसँग एकदम म्यानेजमेन्ट गर्न सक्ने मात्रै हुनु हुँदैन, तर त्यो हुनु पर्दैन भनेको पनि, त्यो पनि चाहिन्छ, तर त्योभन्दा मुख्य चाहिँ के हो, परमेश्वरको पवित्र आत्माले भरिएको, परमेश्वरले को बुद्धि भएको। अनि विस्डम भनेको चाहिँ के छ, फियर अफ द लोर्ड इज द बिगिनिङ अफ द विस्डम, होइन, परमेश्वरको भय नै यो बुद्धिको सुरुवात हो भनेर चाहिँ भनेको छ। भन्नुको मतलब चाहिँ, जो मानिस परमेश्वरसँग डराउँदैन उसमा त बुद्धि नै छैन, ज्ञान होला तर बुद्धि चाहिँ छैन। कुन चाहिँ महत्त्वपूर्ण, उसले आफ्नो शरीरलाई महत्त्व दिएको हुन्छ, आफ्नो आत्मालाई महत्त्वै दिएको हुँदैन। एक नम्बरमा भन्ने भने कसरी ऊ बुद्धिमान होइन भन्दाखेरि के छ, आफ्नो शरीर र दिमागको कुरा मात्र थाहा छ, तर आफ्नो आत्मा जुन चाहिँ सधैँ बाँचिराख्ने हो, नर्कमा पठाउन सक्छ उसले धेरै ज्ञान भयो भने। त्यसकारण फियर अफ गड, परमेश्वरको भय, जब हामीमा परमेश्वरको भय हुन्छ भनेदेखि यो गरौँ ठिक हो, यो गरौँ बेठिक हो भन्ने कुरा आउँछ, हामीले गलत कुराबाट रोक्छ। जो मानिस परमेश्वरदेखि डराउँदैन उसले कसो कसो नराम्रो पापहरू गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा दण्डको चाहिँ एउटा भागी हुन्छ, र त्यो एकदम मूर्खता हो, त्यो ज्ञानी मूर्ख हो, बुद्धि नभएको मानिस हो।
त्यस कारणले गर्दाखेरि यहाँ बुद्धि हुनु भने धेरै पढेको मान्छेको मात्र बुद्धि, पढ्दै नपढेको मान्छे पनि बुद्धिमान हुन्छ। परमेश्वरले चाहिँ कसरी मानिसलाई फरक फरक तरिकाले चाहिँ दिइराख्नुभयो, जो मानिसमा भित्र मनदेखि परमेश्वरको डर हुन्छ। त्यस कारण यहाँनिर चाहिँ स्पिरिचुअल क्वालिफिकेसन खोज्यो भनेदेखि चौथो नम्बरमा चाहिँ उनीहरूले सातजना मानिस भनेर भन्यो। यहाँ सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि समस्याको समाधान उनीहरूले, अब यो ठुलो मण्डली हो, यो चाहिँ 7-8 हजार, मैले के देख्छु भने प्रायः जसो हाम्रो नेपालमा मण्डलीहरूमा चाहिँ यो बाइबलमा सातजना डिगन छानेकोले हामी पनि सातजना छानौँ भनेर चाहिँ छानिरहेको हुन्छ। 50 जना विश्वासी भए पनि 7 जना हुन्छ होइन, अनि 40 जना भए पनि 7 जना, 100 जना भए पनि 7 जना, त्यस्तै भइरहेको हुन्छ। वास्तवमा उनीहरूले यो सङ्ख्या 7 जना ठ्याक्कै गर्नुपर्छ भनेर होइन, तर त्यहाँको आवश्यकतालाई हेरेर, त्यतिखेरको आवश्यकता चाहिँ के थियो, 7 जनाको आवश्यकता थियो, जसले गर्दा उनीहरूले 7 जनाको नियुक्ति गर्यो। अनि मण्डली चाहिँ एउटा अस्तिको हप्ता पनि भनेको थिएँ, अर्गनाइजेसन होइन अर्ग्यानिजम हो। अर्ग्यानिजम भनेको एउटा जीवित प्राणी हो। मण्डली एउटा के हो, जीवित प्राणी हो। अनि जीवित प्राणी भएकोले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि यसको आवश्यकता फरक हुन्छ। जस्तै अब अर्गनाइजेसन र अर्ग्यानिजममा फरक कसरी हुन्छ भनेदेखि, जस्तै तपाईँको छोरा, 2 जना छोराहरू छ, मेरो छ होइन, कतिजनाको 3 जना होला, एकजना चाहिँ ठुलो हुन्छ, अर्को सानो हुन्छ। तपाईँ आमा बुवाले चाहिँ म दुवै छोरालाई बराबर माया गर्छु, त्यस कारण दुवै छोरालाई बराबर खाना दिन्छु भनेर मिल्छ, मिल्दैन नि होइन, किनभने ठुलो छोराले धेरै खान्छ, सानो छोराले थोरै खान्छ। त्यहाँनिर चाहिँ के छ भने अर्ग्यानिजम त्यसरी हुन्छ, आवश्यकता अनुसार। अब ठुलो छोरा तिमी त्यहाँ हेर भाइ, त्यो तिम्रो भाइ बराबर हुनुपर्ने, त्यो भाइले जति खायो त्यति मात्र खाऊ भन्न पनि मिल्दैन, दाइले जति खायो त्यति खाऊ भने माया गरेर कोची खुवाउनु पनि हुँदैन होइन। त्यो चाहिँ के हुन्छ भने जब जीवित हुन्छ भनेदेखि त्यहाँनिर एउटा चाहिँ एउटा छुट्टै आवश्यकता हुन्छ। मण्डलीको आवश्यकता पनि एउटा जीवितको आवश्यकता हो। र यहाँनिर चाहिँ हामीले चाहिँ कुनै पनि स्ट्रक्चर अनुसार मण्डली होइन, त मण्डलीको निड अनुसारको हामीले स्ट्रक्चर गर्नुपर्ने हुन्छ। अनि यहाँनिर उनीहरूले 7 जना डिकनहरू छान्नुको कारण चाहिँ किन थियो भने उनीहरूको ठुलो मण्डलीमा 7 जनाको आवश्यकता भएकोले गर्दाखेरि चाहिँ के छ, 7 जना डिकनहरू चाहिँ उनीहरूले छान्यो, जसले गर्दाखेरि त्यो 7 जना मिलेर चाहिँ के भयो भनेदेखि त्यो मण्डलीको आवश्यकता चाहिँ पुरा भयो। र यो कारणले गर्दाखेरि त्यो मण्डली चाहिँ जब यो समस्या आयो, समस्या आउना साथ एउटा डिकनको अफिस, डिकन भनेको चाहिँ अब अहिले आएर चाहिँ एकदमै मण्डलीमा डिकन भन्ने एकदम डिफाइन भएको छ। यो समयमा चाहिँ खासै भन्ने हो भनेदेखि खालि मेजर टेबलको सेवा गर्ने मात्रै पनि होइन, एक प्रकारले सेवा गर्नेहरू हो। तपाईँले हेर्नु, 8 पद पनि मैले राखेको कारण के छ भनेदेखि परमेश्वरको आत्माले भरेर त्यो स्टिफनस भन्ने मान्छे परमेश्वरको वचन पनि प्रचार गरेको छ। अहिले मण्डलीमा के छ, पास्टर हुन्छ, एल्डर हुन्छ, डिकन हुन्छ होइन, अनि हरेक मण्डलीले आफ्नै किसिमले चाहिँ तय गरेको हुन्छ पास्टरको भूमिका के हो। र प्रायः जसो मण्डलीहरूमा पास्टर र एल्डरले चाहिँ यो आत्मिक अगुवा, जसले चाहिँ के गर्छ, परमेश्वरको वचनबाट सिकाउने काम गर्छ, उनीहरूलाई चाहिँ के को जिम्मा दिएको हुन्छ भने पास्टर र एल्डरको जिम्मा दिएको हुन्छ, उनीहरूलाई पास्टर र एल्डर भनिन्छ। अनि डिकन भनेको चाहिँ प्रायः जसो मण्डलीमा चाहिँ एक प्रकारले भन्ने हुनेदेखि सेवा गर्ने, सहायता गर्ने, यो सिकाउने शिक्षा बाहेक अरू सबै कुराहरूमा सहायता गर्ने। मण्डलीमा कुनै समस्या आउँछ, कसै गाह्रो पर्यो भनेदेखि, कोही मर्दा पर्दा होइन, अथवा अरू कुनै पनि कुराहरूको आवश्यकता पर्यो भने डिकनहरूले चाहिँ सहायता गर्ने हुन्छ। त्यस्तोमा एल्डर र पास्टरले चाहिँ के छ, त्यो गर्नुको साथसाथै तर के छ, उनीहरूको प्राइमरी रोल, एउटा मुख्य रोल चाहिँ सिकाउने हुन्छ। अनि यहाँ यो चेलाहरूले भनेको पनि के छ, वचन सिकाउनलाई र प्रार्थना गर्नलाई हामीले छुट्याउँ भनेको चाहिँ एकदमै महत्त्वपूर्ण डिसिजन हो। मैले चाहिँ यो चाहिँ कोरियामा चाहिँ देखाएको छु, कोरियाको मण्डलीहरूमा चाहिँ पास्टरहरूले यति साह्रो समय त्यो वचन तयार गर्नलाई दिन्छ कि होइन, उनीहरूलाई विश्वासीहरू प्रायः भेट्नै सक्दैन। त्यसको एकदमै नेपालमा चाहिँ के छ भने पास्टरहरू जहाँ पनि हुन्छ, एकजनाको बर्थडे गयो त्यहाँ पनि पास्टर हुन्छ, एकजनाको घर उद्घाटन त्यहाँ पनि पास्टर हुन्छ होइन, हरेक ठाउँमा जुन कार्यक्रम हुन्छ त्यहाँ सबै ठाउँमा पास्टर चाहिँ जानुपर्ने हुन्छ। अनि जसले गर्दाखेरि यो समस्या जुन छ यहाँनिर यिनीहरूको भएको होइन, यो परमेश्वरको वचन प्रचार गर्नमा चाहिँ अनि के हुन्छ भने पास्टरहरू एकदम कमजोर छ। जब एउटा पास्टरले ठिक प्रकारले परमेश्वरको वचनलाई अध्ययन गरेर ठिक प्रकारले समय लिँदैन भने त्यो अनुसार सिकाउन सक्दैन, जब सिकाउन सक्दैन भनेदेखि अनि विश्वासीहरू चाहिँ के हुँदै जान्छ, कमजोर आत्मिक रूपले कमजोर हुँदै जान्छ, र मण्डलीमा अर्को किसिमको समस्या आउँछ।
त्यस कारणले गर्दाखेरि यो जुन यो चेलाहरूले भन्यो होइन, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन भनेको जस्तै, अब यो हाम्रो यहाँ त त्यति लागू नहोला तर नेपालको कन्टेक्स्टमा हो भनेदेखि चाहिँ धेरै पास्टरहरूले गर्नुपर्ने यो जस्तो लाग्छ मलाई, जहाँ चाहिँ के छ उहाँहरू चाहिँ प्रायः जस्तो केमा खुवाउने पियाउनेमा धेरै व्यस्त जस्तो लाग्छ होइन हरेक कुराहरूमा, तर के छ वचनमा चाहिँ एकदमै अध्ययन गर्ने समय चाहिँ एकदमै लिनुपर्छ, र त्यो लिएन भनेदेखि विश्वासीहरूको आत्मिक जीवन एकदमै कमजोर हुन्छ। अनि यो कुरा चाहिँ चेलाहरूले चाहिँ महसुस गरे, त्यो गरेको जस्तै जतिजना व्यक्तिहरूले यसरी सेउकाई गर्ने निर्णय गर्छ भनेदेखि सबभन्दा पहिला के छ परमेश्वरको वचनलाई चाहिँ धेरै महत्त्व दिनुपर्ने हुन्छ। जब उनीहरूले यो गर्यो भनेदेखि त्यसको रिजल्ट हामी हेर्छौँ भनेदेखि यहाँनिर छ पद र सात पदमा चाहिँ के छ आठ पद नै यो तिनैवटा कुराहरूलाई नै हामी के छ भनेदेखि रिजल्ट विशेष सात र आठ ल तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याएर प्रेरितहरूले प्रार्थना गरेर यिनीहरूमाथि आफ्नो हात राखे, परमेश्वरको वचन बढ्दै गयो, चेलाहरूको सङ्ख्या यरुसलेममा अत्यन्तै बढ्यो, पुजारीहरूमध्ये धेरैजनाले येशूलाई यस विश्वासलाई ग्रहण गरे। यहाँ के छ भनेदेखि अगाडि पनि एकदम बढिराखेको छ, जब यो समस्या आयो समस्या के गर्ने भन्ने कुरा यो विभाजन होला कि मण्डली जस्तो कुरा आयो, तर त्यो नभएर चेलाहरूले ठिक प्रकारले समस्याको समाधान गरेको कारणले गर्दाखेरि के भयो परमेश्वरको वचन झन्झन बढ्दै गयो, चेलाहरूको सङ्ख्या यरुसलेममा अत्यन्तै बढ्यो, यति धेरै चेलाहरू भयो अनि त्यो मन्दिरमा यति धेरै हजारौँ नम्बर सङ्ख्यामा पुजारी छ त्यो यरुसलेमको मन्दिरमा, अनि तिनीहरूमध्ये धेरै पुजारीहरूले पनि के गर्यो विश्वास गर्यो, अनि यसरी चाहिँ मण्डली चाहिँ वृद्धि भएर यहाँ जुन सातजना डिकनहरूमध्ये जुन उनीहरूले छानेको थियो त्यो डिकनको एक पद आठ पदमा छ स्टिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूको बिचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। चेलाहरूले त्यो लिएको समय लिएर एउटा उनीहरूलाई एउटा अगुवा दिएको कारणले गर्दाखेरि के छ भनेदेखि स्टिफनसले पनि एउटा परमेश्वरबाट एउटा चलाइन चाहिँ पाए, र जसले गर्दाखेरि मण्डली के छ भनेदेखि झन् जस जुन रेसमा बढेको थियो समस्या आउँदा आउनुभन्दा अगाडि जुन स्पिड थियो समस्या पछि त्यो स्पिड झन् बढ्यो। यहाँ एउटा चाहिँ असल नमुना चाहिँ के छ भनेदेखि मण्डलीमा समस्या आएको छ, समस्यालाई ठिक प्रकारले समाधान गर्दाखेरि चाहिँ मण्डली झन् वृद्धि भएको कुरा चाहिँ हामी देख्छौँ। त्यसकारण यो मण्डलीमा भनेको जस्तै हाम्रो जीवनमा हाम्रो परिवारमा हाम्रो समाजमा होइन हाम्रो विभिन्न सम्बन्धहरूमा पनि कति प्रकार समस्याहरू आउँछ, अनि समस्याहरू आउनासाथ हामी त्यत्तिकै तर्सिनु पर्दैन। एक नम्बरमा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि कहाँनिर चाहिँ छ मेरो गल्ती, अरूमा गल्ती कहिले पनि हामी अरूमा खोज्नु हुँदैन। चेलाहरूले यो ग्रिक मान्छेहरूलाई दोष दिएन, एउटा पनि उनीहरूले गलत कुरा बोलेको छैन, के भनेको छ हामीले चाहिँ के गल्ती गरिरहेछौँ भने ओहो हामीले यो गर्नुपर्ने यो काम गरेन। सबभन्दा पहिला जब हामीले समस्यामा अथवा यो विवादमा झगडामा पर्छौँ भनेदेखि मेरो गल्ती चाहिँ के हो भने हामीले आफूले आफूलाई चाहिँ हेर्न सक्नुपर्छ। जब हामीले आफूलाई हेर्छौँ भनेदेखि उनीहरूलाई जब हाम्रो यो विपक्षको कुरा आउँछ भनेदेखि तिमीहरूको निम्ति हामीले गर्न सक्ने कुरा चाहिँ के छ भन्दाखेरि यहाँ उनीहरूले सेयरिङ गरेको छ आफ्नो रोल होइन, उनीहरूको एउटा लिडरसिप रोललाई सेयर गरेको छ जुन यो ग्रिक भाषी यहुदीहरूको बिचमा। अनि त्यसरी नै कतिपटक हुनसक्छ हामीले पनि हाम्रो सम्बन्धहरू हाम्रो समस्याहरू समाधान गर्दाखेरि हामीले उनीहरूलाई मौका दिनुपर्ने अरू समूहलाई मौका दिनुपर्ने कुराहरू आउनसक्छ। तेस्रो नम्बरमा चाहिँ के छ भनेदेखि उनीहरूले एकदमै इमिडिएटली होइन त्यो समस्यालाई पर्खेरपछि हेर्दै जाउँ अलिकति चर्को भएपछि हामी समाधान गरौँला भनेर भनेन, जुन बेला समस्या उनीहरूको सामान्य आयो तुरन्तै नै गए र त्यो समस्याको समाधान उनीहरूले आफ्नो निड अनुसार आफ्नो आवश्यकता अनुसार जस्तो आवश्यकता छ त्यो आवश्यकता अनुसार चाहिँ उनीहरूले के गरेको छ आफ्नो समस्यालाई समाधान गराएको छ। त्यो भनेको जस्तै हामीले पनि अब के गर्न सक्छौँ भनेदेखि हाम्रो जीवनमा समस्या नआउने हो भने जीवन एकदम बोरिङ हुन्छ होइन, जब हामीले समस्याको समाधान समस्याको सामना गर्छौँ भनेदेखि हामीमा वृद्धि आउँछ, हरेक समस्याले हामीलाई केही न केही सिकाउँछ, हरेक समस्याले हामीलाई केही एउटा परिपक्व बनाउँछ हरेक समस्या। तर समस्या अस्ति पहिला भने जस्तै कुनै पनि समस्या हाम्रो जीवनमा सधैँको निम्ति हुँदैन, त्यो समस्या गयो अर्को समस्या चाहिँ फेरि आउन सक्छ होइन, हाम्रो जीवनमा समस्या खाली हुँदैन। समस्या चाहिँ एउटा के हो
हाम्रो निम्ति अगाडि बढ्ने एउटा चाहिँ साधन हो। परमेश्वरले हामीलाई एउटा साधनको रूपमा हाम्रो हामीलाई समस्या दिनुहुन्छ र हामीले एउटा समस्यालाई समाधान गरेपछि अर्को समस्यामा जान्छ। एक प्रकारले अस्ति पनि भने जस्तो लाग्छ हिसाबको कोर्स जस्तो एउटा हिसाबमा यो एक किसिमको सल्युसन हामी गर्न सकेपछि त्योभन्दा अर्को कम्प्लिकेटेड सल्युसन हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि अर्को गाह्रो समस्यामा हामीले हाम्रो अगाडि आउँछ। जति गाह्रो समस्या हामीले समाधान गर्न सक्यो त्यति हामी हाम्रो जीवनमा चाहिँ अगाडि बढिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि आउनुहोस् हामी यो वचनलाई मनन गरौँ र जसरी यो चेलाहरूले त्यो ठुलो समस्यालाई एकदमै ठिक प्रकारले समाधान गर्यो, अब त्यति ठुलो समस्या त हाम्रो जीवनमा छैन होला होला कसैको पनि होइन, तैपनि परमेश्वरमा हामीले ठिक प्रकारले हाम्रो समस्यालाई ह्यान्डल गर्न सक्यो भनेदेखि, हामीले गल्ती आफैमा खोज्यो भनेदेखि र हाम्रो विपक्षको मानिसहरूलाई चाहिँ कसरी सहायता गर्न सक्छौँ त्यसमा हामीले ध्यान पुर्यायौँ भनेदेखि, समस्या हुनुभन्दा अगाडि हाम्रो जस्तो अवस्था त्यो समस्या पछिको अवस्था त्योभन्दा झनै असल चाहिँ हुँदछ। आउनुहोस् हामी प्रार्थना गरौँ। येशू प्रभु।